नमस्कार। मैले गएको भिडियोमा चाहिँ स्थानीय कार्यपालिकाको बारेमा बनाएको थिएँ। यहाँहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज म नेपालको संविधान 2072ले स्थानीय व्यवस्थापिकाको बारेमा कस्तो व्यवस्था गरेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउनेछु। नेपालको संविधानले चाहिँ 3 तहको सरकारको कल्पना गरेको छ। त्यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई केन्द्र सरकार पनि भनिन्छ। त्यही सरकार सरह हामीले चाहिँ स्थानीय सरकार चाहिँ हामीसँग नजिक जोडिने, स्थानीय गाउँपालिका नगरपालिकाहरूमा नजिक जोडिने हो। त्यसमा पनि माथिल्लो सरकार जस्तै स्थानीय व्यवस्थापिका र स्थानीय कार्यपालिकाको कल्पना गरेको छ। त्यसमा चाहिँ कस्तो व्यवस्था छ भने यो नेपालको संविधान 2072को भाग 18मा चाहिँ स्थानीय व्यवस्थापिका, यो गाउँसभा र नगरसभा भन्ने व्यवस्था छ। यसमा चाहिँ स्थानीय तहको व्यवस्थापकीय अधिकार संविधान अनुसार गाउँसभा र नगरसभालाई हुन्छ भन्ने छ। त्यसमा चाहिँ गाउँसभामा गाउँपालिकाभित्रका सबै निर्वाचित जनप्रतिनिधिहरू सदस्य हुन्छन् र सभामा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित सदस्यहरू समावेश हुन्छन्। प्रत्येक वडाबाट कम्तीमा 2 जना महिला जनप्रतिनिधि अनिवार्य भन्ने छ। र 18 वर्ष उमेर पुगेको मतदाता नावलीमा नाम रहेका नागरिकलाई मतदान गर्ने अधिकार हुन्छ। र यस्तै यो गाउँसभाको सदस्य बन्ने योग्यता चाहिँ के चाहियो त? नेपाल नागरिक हुनु पर्यो, 21 वर्ष उमेर पुरा भएको हुनु पर्यो, मतदाता नावलीमा नाम समावेश भएको हुनुपर्छ र कानुनले अयोग्य नठहराएको हुनु पर्यो। र गाउँसभाको निर्वाचन र अन्य व्यवस्था चाहिँ सङ्घीय कानुन अनुसार हुन्छ। अब यस्तोमा चाहिँ यो प्रत्येक नगरपालिकामा पनि यस्तै प्रकारका नगरसभा गठन हुन्छ। यो नगर सभा सम्बन्धी व्यवस्था चाहिँ कस्तो छ त? यो नगरसभा सम्बन्धी म भन्दैछु तपाईँलाई। नगरसभामा नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित सदस्यहरू समावेश हुन्छन्। यो दलित वा अल्पसङ्ख्यक समुदायबाट पनि प्रतिनिधित्व हुने व्यवस्था छ र प्रत्येक वडाबाट कम्तीमा 2 जना महिला प्रतिनिधि अनिवार्य हुनुपर्छ भन्ने छ। र प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यसहित वडा समिति गठन हुन्छ। यो मतदान र योग्यता चाहिँ यो कस्तो चाहिन्छ भने चाहिँ यसमा चाहिँ 18 वर्ष उमेर पुरा गरी मतदाता नावलीमा नाम भएको व्यक्ति मतदान गर्न पाउँछन्। यो सदस्यहरू कस्तो सदस्यहरू चाहिँ उम्मेदवार हुन्छन् त? यसमा चाहिँ फेरि त्यही नै छ। नेपालको नागरिक हुनु पर्यो, 21 वर्ष उमेर पुगेको हुनु पर्यो, मतदाता नावलीमा नाम हुनु पर्यो र कानुनले अयोग्य नठहराएको हुनु पर्यो। यो अन्य व्यवस्था भनेर अलिकति यसमा प्लस पनि छ। यो नगर सभाको निर्वाचन र अन्य सङ्घीय व्यवस्था सङ्घीय कानुन अनुसार हुन्छ। गाउँसभा र नगरसभाको अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका प्रमुख, उपप्रमुख हुन्छन् र गाउँसभा र नगरसभाको कार्यकाल 5 वर्ष हुन्छ। यी सभाले कानुन बनाउन सक्छन् भन्ने छ। यो कानुन चाहिँ सबै यी सभाले बनाउँछन्। अर्को यो थप चाहिँ के छ भने यो गाउँसभा नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुन्छ भन्ने स्पष्ट व्यवस्था गरेको छ। तपाईँहरूले सुनिदिनु भएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद।